आजको भिडियोबाट चाहिँ म सी प्रोग्रामिङको अगाडिका केही पार्टहरूलाई एक्सक्लुड गर्दै फङ्सनबाट स्टार्ट गर्न लाग्छु। फङ्सनमा चाहिँ आजको भिडियो फङ्सनको थोरै थ्योरिटिकल भएर अनि कोडको पनि इन्ट्रोडक्सन गराउँछु। अब फङ्सन भनेको सी प्रोग्रामिङमा डेफिनेसन भन्नुपर्दा ब्लक अफ कोड टु पर्फर्म सर्टेन टास्क भन्छ नि। मेन फङ्सन पनि एउटा फङ्सनै हो हुन त। मेन फङ्सन बाहेक यसको अगाडि अथवा पछाडि पनि हामीले अरू फङ्सनहरू लेख्न सक्छौँ। अनि जुन फङ्सनहरूलाई चाहिँ यहाँ मेन फङ्सनभित्र हामीले कल गराएर त्यसबाट काम गराउन सक्छौँ भने अनि त्यस्ता त्यस्ता सबै फङ्सनहरूलाई फङ्सन भनिन्छ। सबै त्यो ब्लक अफ कोडहरूलाई फङ्सन भनिन्छ। यो मेन फङ्सन पनि एउटा फङ्सन हो। यो चाहिँ यो भित्र रहेका कोडहरू सबैभन्दा पहिला एक्जिक्युट गर्नको लागि लेखिएको हुन्छ। यो हामीले लेख्ने फङ्सन होइन, यो मेन फङ्सन चाहिँ अलरेडी लाइब्रेरी फङ्सनमा हुन्छ। जुन लाइब्रेरी फङ्सनलाई चाहिँ हामीले यो इन्क्लुड एसटिडिआइओ डट एच लेखेर यहाँनिर कल गराउँछौँ। अनि मेन फङ्सनको यो दुईवटा कर्ली ब्राकेटभित्र हामीले जुन जुन कोडहरू लेख्छौँ त्यो कोड चाहिँ यहाँ लेखिएको अरू फङ्सनभन्दा पहिला एक्जिक्युट हुनुपर्छ भन्ने कुरा चाहिँ यो मेन फङ्सनमा इन्क्लुड हुन्छ। त्यही भएर सबैभन्दा पहिला हाम्रो मेन फङ्सन मात्रै रन हुन्छ। अनि यदि मेन फङ्सन रन भइसकेपछि हामीले बाँकी जुन जुन फङ्सनहरू तलमाथि लेखेका हुन्छौँ यसको यहाँ माथि पनि लेख्न सकिन्छ अरू फङ्सन लेख्नलाई। त्यस्तै सुरुमा त्यसको फङ्सनको डाटा टाइप जस्तै इन्टिजर भयो, अब कुनै पनि डाटा टाइप छैन भने हामीले भोइड लेख्न सक्छौँ। अनि त्यस्तै गरी फङ्सनको नेम लेख्नुपर्ने हुन्छ। अहिलेको लागि मैले एउटा जेपिटी फङ्सन लेखिदिन्छु। अनि यति गरिसकेर यही मेन फङ्सन जस्तै यहाँनिर हामीले कर्ली ब्राकेट राख्छौँ। अनि यो भित्र हामीले गर्नुपर्ने टास्कहरू लेख्नेछौँ। अहिलेको लागि जस्तै मैले यहाँनिर प्रिन्ट एफ लेखिदिन्छु। अनि यो भित्र अब केही मेसेजहरू लेखिदिनु पऱ्यो। आई एम लर्निङ फङ्सन, मैले यति कुरा लेखिदिएँ। यति कुरा लेखिसक्ने बित्तिकै यो एउटा फङ्सन भयो। योभित्र हामीले मेन फङ्सनमा लेख्ने जस्तै जुनसुकै कुराहरू पनि लेख्न सक्ने भयौँ। यसमा यहाँनिर हामीले कुनै प्यारामिटर पठाउनु छ भने मेन फङ्सनबाट प्यारामिटरहरू पनि राख्न सक्छौँ। त्यो अपकमिङ भिडियोहरूमा आउँदै जानेछ। त्यो चाहिँ इन्ट्रोडक्सन मात्रै भएकोले मैले यति मात्रै गरेँ। अनि यति हुने बित्तिकै हामीले मेन फङ्सन बाहेक अरू फङ्सनलाई लेख्यौँ। हामीले यतिकै यसलाई रन गराइदिउँ भने, यहाँ कम्पाइल एन्ड रन गराउँछु, रन गराइदिउँ भने हाम्रो आउटपुट स्क्रिनमा केही पनि आउँदैन। तर हामीले यहाँ त प्रिन्ट एफ लेखेका छौँ, यो कुरा त डिस्प्ले गराउनु पर्ने नि। त्यो किन भएन भन्दाखेरि हामीले फङ्सन मात्रै लेखेर हुँदैन। हाम्रो सी प्रोग्रामिङ अथवा जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि मेन फङ्सन मात्रै रन हुन्छ। मेन फङ्सन मात्रै रन हुन्छ मतलब अब यिनीहरूलाई रन गराउन चाहिँ हामीले मेन फङ्सनमा यी फङ्सनहरू कल गर्नुपर्ने हुन्छ। त्यो फङ्सनलाई कल गर्नको लागि हामीले सिम्पली त्यो फङ्सनको यसरी नाम लेखिदिन्छौँ। यहाँ चाहिँ डाटा टाइप लेख्न जरुरी छैन भन्दा पनि लेख्नु हुँदैन। अनि लास्टमा यसरी सेमिकोलन राखिदिएपछि अब मेन फङ्सनमा योभन्दा अगाडि हामीले अरू आवश्यक कोड लेख्न सक्छौँ। अनि जब यो फङ्सनमा हुने कामको आवश्यक पर्छ नि हाम्रो फङ्सनमा, त्यति बेला यो फङ्सन यसरी कल गरिदिन्छौँ। त्यसपछि बाँकी अरू कोडहरू पनि मेन फङ्सनमा लेख्दै जान सक्छौँ। अब अहिलेको लागि मैले बाँकी कोडहरू लेखिनँ, यही फङ्सन कल मात्रै गर्ने जुन जेपिटी फङ्सनलाई कल गरे भनेपछि अब यसलाई कम्पाइल एन्ड रन गरेपछि हाम्रो यहाँनिर जेपिटी फङ्सनमा भएको मेसेज यसरी डिस्प्ले भएको छ। भनेको यहाँ काम कसरी भयो भन्दा हाम्रो सुरुमा प्रोग्राम रन भयो, यो माथिको फङ्सनलाई यसले एक्सक्लुड गर्यो, इग्नोर गर्यो भनिदिउँ। इग्नोर गर्यो, त्यसपछि यहाँ मेन फङ्सनमा आएर फङ्सन रन भयो। फङ्सन रन हुँदै जाँदाखेरि यहाँ जेपिटी फङ्सन कोड प्रोग्रामले देखेपछि जेपिटी फङ्सनलाई कल गर्यो। त्यसपछि चाहिँ हाम्रो प्रोग्राम यहाँ माथि गएर रन गयो, जहाँ चाहिँ प्रिन्ट एफ आइएम लर्निङ सी फङ्सन लेखेको छ भनेपछि यसले आइएम लर्निङ सी फङ्सन यहाँ आउटपुट स्क्रिनमा डिस्प्ले गर्यो। त्यसपछि यहाँभन्दा तल पनि बाँकी कुनै कोड छैन, प्रोग्राम टर्मिनेट भयो। यो फङ्सनले यसरी काम गर्ने भयो। अब यसको मेन युज भनेको चाहिँ यो प्रोग्रामहरूलाई रियुज गर्नको लागि हो। जस्तै यहाँ त अहिले छोटो प्रोग्राम छ, मैले यो फङ्सनै किन लेखिरहनु पर्ने थियो र मैले त यसलाई ल्याएर यहाँनिर राखिदिएको भए पनि सेम काम भइहाल्थ्यो होइन। तर यस्तो सानो कोडहरू सेम युज गर्नु मात्रै नभएर होइन, यहाँनिर लामो लामो प्रोग्रामहरू एकचोटिभन्दा बढीचोटि यहाँ युज गर्नुपर्ने हुनसक्छ। जस्तै अहिलेको केसमा यो यहाँ मैले माथि नै राखिदिएँ होइन। अनि त्यसपछि हामीले जेपिटी
जेपिटी फङ्सनलाई चाहिँ यहाँनिर ल्याएर पेस्ट हानिदिन्छु। अनि त्यसपछि पनि फेरि पनि पेस्ट, फेरि पनि पेस्ट, फेरि पनि पेस्ट, यसरी गर्दै जाँदाखेरि जतिचोटि पनि युज गर्न सकियो, जहाँ पनि युज गर्न सक्यो। अनि यसले हरेकचोटि यसरी हाम्रो फङ्सनलाई प्रिन्ट गर्दै लान्छ। यहाँ लास्टमा मैले स्ल्यास एन राख्थेँ भने यो नयाँ लाइनमा हुनेछ। अनि यसलाई रन गराइदियो भने यसरी हाम्रो नयाँ लाइनमा EngT C फङ्सन भनेर यसरी प्रिन्ट हुँदै जानेछ। फङ्सन बेसमा धेरै युजहरू हुन्छन्। सबसे मेन कुरा भनेको प्रोग्रामिङमा फङ्सन नै हो जस्तो लाग्छ मलाई। अनि त्यही भएर मेरो अपकमिङ भिडियोहरू पनि यो टपिक्समा अझै आउने छन्। आजको इन्ट्रोडक्सन भिडियोमा चाहिँ फङ्सन के हो भनेर बुझ्नको लागि कुरा यति नै थियो। भन्दा पनि मैले यहाँ प्रिन्ट एफ फङ्सनहरूको बारेमा हल्का छुटाए जस्तो लाग्यो। हामीले यहाँनिर यो प्रिन्ट एफ लेखिरहेछौँ, यो पनि एउटा फङ्सन हो है। यो भित्र भएको जे जे कुरा छ यो प्रिन्ट गर्नको लागि युज गरिने फङ्सन हो। स्क्यान एफ भनेको डाटा रिड गर्नको लागि युज गरिने फङ्सन भयो। यो मेन भनेको पनि सबैभन्दा यो भित्र जुन कोड लेखेको छ त्यो सबैभन्दा पहिला एक्जिक्युट हुनको लागि युज गरिने फङ्सन भयो। यी फङ्सनहरू चाहिँ युजर डिफाइन फङ्सन नभएर लाइब्रेरी फङ्सन हुन्। लाइब्रेरी फङ्सनहरू चाहिँ हाम्रो यो सी प्रोग्रामिङको कम्पाइलरको लाइब्रेरीमा अलरेडी लेखेर राखिया हुन्छ होइन, जसले गर्दा हामीले तिनीहरूलाई डाइरेक्ट युज गरेर फङ्सनमा युज गर्न सक्ने भयौँ। ती फङ्सनहरू चाहिँ लाइब्रेरी फङ्सन भयो। लाइब्रेरी फङ्सन चाहिँ यो कम्पाइलरको लाइब्रेरीमा अलरेडी रिटर्न हुन्छ। अनि ती बाहेकको जस्तै अहिले मैले लेखेँ जेपिटी फङ्सन, यस्तो यस्तो युजरले लेख्ने फङ्सनहरू, तिनीहरू चाहिँ हामीले आफै लेख्छौँ, तिनीहरूलाई युजर डिफाइन फङ्सन भन्छौँ। अनि यो फङ्सनलाई यहाँ सुरुमा मात्रै नभएर यो मेन फङ्सनको पछाडि पनि लेख्न सक्छौँ। तर पछाडि लेख्दा एउटा प्रब्लम हुन्छ। जस्तै अहिले मैले जेपिटी कल गरिदिएँ भने यसले यहाँ प्रोग्राम रन गराउँदैन। रन त गराइदियो होइन, तर यहाँ तल हामीलाई वार्निङ देखाइरहेको छ यसरी 11 नम्बरमा कन्फ्लिक्ट डाटा टाइप अफ जेपिटी भन्यो अनि डिक्लेरेसन अफ जेपिटी छैन भनेको छ होइन। यसको लागि हामीले के गर्नुपर्छ, यो मेन फङ्सनभन्दा अगाडि यसलाई डिक्लेयर गरिसकेको हुनुपर्छ। त्यो डिक्लेयर गर्नको लागि चाहिँ यसको सिम्पली डाटा टाइप राखिदिन्छौँ भोइड, त्यसपछि फङ्सनको नाम यहाँ तल जस्तो लेखेको छ यस्तै गरेर राखिदिन्छौँ। अनि लास्टमा सेमिकोलन यति राखिदिएपछि हामीले यहाँ फङ्सन डिक्लेयर पनि गर्छौँ। अब रन गरिसकेपछि वार्निङ देखाउनु हुँदैन, अहिले वार्निङ आएको छैन, जेरो वार्निङ, जेरो एरर आएको छैन नि त। अनि काम अहिले जसरी भएको छ। हामीले यदि लास्टमा यसरी फङ्सन डिफाइन गर्नु छ भने चाहिँ यहाँ सुरुमा यसलाई फङ्सन डिक्लेरेसन अथवा फङ्सन प्रोटोटाइप लेख्नु भन्छ होइन, यो कुरा गर्नुपर्ने अनिवार्य हुन्छ। अनि बाँकी त माथि लेखे पनि तल लेखे पनि सेमै हो। माथि लेखेको भए चाहिँ यो प्रोटोटाइप डिक्लेयर गरिराख्नु पर्थेन। तर यसरी यो तरिकाले लेख्नु चाहिँ बेटर मानिन्छ, किनभने हामी प्रोग्राम रन हुँदै जाँदा सबैभन्दा पहिला त मेन फङ्सन रन हुनुपर्ने हुन्छ होइन। अनि यसरी जेपिटी फङ्सनहरू माथि माथि लेख्दा छौँ भने प्रोग्रामको रन टाइममा थोरै असर पर्छ। ठुलो प्रोग्राम हुँदाखेरि हाम्रो सानो प्रोग्रामको लागि त फरक पर्दैन, किनभने कम्पाइलरले त मेन फङ्सन खोज्दै आउनु पऱ्यो नि त्यहाँ माथिबाट। अनि त्यहाँ माथि हाम्रो अनावश्यक अरू कोडहरू छ भने त मेन फङ्सनमा पुग्न थोरै टाइम लागेर त्यो एप्लिकेसनको स्टार्टअप टाइम चाहिँ थोरै बढी हुन्छ भन्ने कुरा हो, नत्र अरू असर चाहिँ हामीलाई पर्दैन। त्यही भएर बेटर प्र्याक्टिसको लागि हामीले पहिला प्रोटोटाइप डिफाइन गर्ने अनि मेन फङ्सन पछाडि हामीले त्यो फङ्सन डिफाइन गरिदिने। फङ्सनलाई मेन फङ्सन बाहेक अरू फङ्सनलाई सब प्रोग्राम भन्छ क्या, त्यो सब प्रोग्राम लेख्न सक्छौँ। मैले इन्ट्रोडक्सन भिडियोमा यति नै भने, नेक्स्ट भिडियोमा म नेक्स्ट पार्टहरू कन्टिन्यू गर्नेछु। धन्यवाद।